सात रंग एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी। नमस्कार श्रोता, न्यूज डेस्कको नियमित प्रस्तुति इन्द्रेणीमा यहाँलाई स्वागत छ। सदाको शुक्रबार जस्तै आज पनि कला इन्द्रेणीका साथमा साथी रमेश र म शर्मिला आइसकेका छौं। कार्यक्रममा हामी सदा जस्तै मनोरञ्जनात्मक गतिविधिहरू राख्नेछौं। फिल्मी खबर, सांगीतिक प्रसंग, रंगमञ्च, न्यू रिलिज लगायत प्रसंगहरू पनि राख्नेछौं। त्यस्तै नयाँ दोहोरी गीत गलबन्दी च्यातियो बजारमा ल्याएर थप ख्याति कमाएका गायक प्रकाश सपुतसँग साथी रमेशले गरेको कुराकानी पनि दोस्रो खण्डमा राख्नेछौं। कार्यक्रमको सुरुवात गरौं मनोरञ्जनात्मक गतिविधिबाट। नायिका नम्रता श्रेष्ठ अभिनीत चलचित्र जायराको टिजर सार्वजनिक भएको छ। सार्वजनिक 30 सेकेन्ड लामो टिजरमा नम्रतालाई आक्रामक अवतारमा देख्न सकिन्छ। श्रीमानको मृत्युको बदला लिने महिला बक्सरको भूमिकामा उनी देखिन्छन्। नायिकाले यो चलचित्रको भूमिकाकै लागि शारीरिक परिवर्तन गरेको र कपाल पनि छोटो बनाएको बताएकी छिन्। चलचित्रमा नम्रतासँगै अनुप विक्रम शाही, प्रमोद अग्रहरी, रेमनदास श्रेष्ठ, सिर्जन रेग्मी, सुजता श्रेष्ठ, सम्राट मगर लगायत कलाकारको अभिनय छ। चलचित्र जायरालाई आशुतोष राज श्रेष्ठले निर्देशन गरेका हुन्। यो चलचित्र आगामी भदौ 6 गते रिलिज हुँदैछ। सुनसरीको इटहरीमा स्टाफ नोटेशनको निशुल्क प्रशिक्षण भइरहेको छ। गीतलाई संगीतको भाषामा उतार्ने अर्थात स्टाफ नोटेशन गर्ने संगीत कर्मीहरू नेपालमा कम रहेकाले यसलाई बढाउन प्रशिक्षण कक्षा सञ्चालन गरिएको हो। नेपाल संगीत तथा नाट्य प्रज्ञा प्रतिष्ठान र संगीत साधना प्रतिष्ठानले 1 महिने लामो प्रशिक्षण दिइरहेको छ। स्टाफ नोटेशनको कक्षा गत साताबाट सुरु भएको हो। यो कक्षामा प्रदेश 1 का 40 जना संगीत कर्मीहरू सहभागी छन्। पूर्वीय संगीत परम्पराको सरगम जस्तै पश्चिमा परम्पराको स्टाफ नोटेशनको पनि विशेष महत्व छ। सरकारले उपत्यकामा बक्स अफिस प्रणाली सुरु गरेको 1 वर्षपछि उपत्यका बाहिर पनि पहिलो पटक कार्यान्वयन प्रक्रिया थालेको छ। चलचित्र विकास बोर्डले प्रदेश 2 का झण्डै 10 वटा हलबाट कार्यान्वयनमा ल्याएको हो। सूचना प्रविधि मन्त्री गोकुल प्रसाद बास्कोटाले सर्लाहीको लालबन्दी स्थित बीणा हलमा बक्स अफिसको उद्घाटन गर्नुभयो। कागजमा आर्थिक हिसाब लेख्ने काम डरलाग्दो सामाजिक भ्रष्टाचार भएको भन्दै प्रविधिको आत्मसात गर्दै पारदर्शिता अपनाउनु पर्ने मन्त्री बास्कोटाको भनाइ छ। पारदर्शी समाज, व्यावसायिक शुद्धताले राज्यलाई बलियो र पेशा व्यवसायलाई सुदृढ बनाउन बक्स अफिस प्रणाली चाहिएको उहाँले बताउनुभयो। 1 वर्षभित्र देशैभर ई टिकेटिङ मात्र नभई सेन्ट्रल सर्भरसँग करमा जोडेर वास्तविक बक्स अफिस कार्यान्वयनमा ल्याउने उहाँको दाबी छ। सरकारले मफसलका झण्डै 80 हलमा बक्स अफिस प्रणाली जडानका लागि आवश्यक पर्ने सफ्टवेयर अनुदानमा दिइसकेको छ। सरकारले लालबन्दीको बीणा हलसँगै सर्लाही, महोत्तरी, पर्सा सहित प्रदेश 2 का 10 वटा हलहरूमा बोर्ड मार्फत बक्स अफिस सुचारू गरेको हो। यस क्रमलाई 7 वटै प्रदेशमा साउन 1 गतेसम्म सुचारू गरिसकिने चलचित्र विकास बोर्डका अध्यक्ष केशव भट्टराईले बताउनुभयो। बक्स अफिस प्रणाली सुरु गरेका काठमाडौँका हलहरूलाई पनि साउन 1 गते भित्र रियल टाइम डेटा पठाउने गरी कडाइका साथ बक्स अफिस लगाउने अध्यक्ष भट्टराईले बताउनुभयो। रामबाबु गुरुङ निर्देशित चलचित्र कबड्डी कबड्डी कबड्डीको छायाङ्कन यति बेला मुस्ताङमा भइरहेको छ। चलचित्रले 1 साता अघि मात्रै मुस्ताङबाट छायाङ्कन सुरु गरेको हो। चलचित्र आगामी भदौको मध्यतिर वा तिहारको अवसरमा रिलिज गर्ने तयारी भइरहेको निर्माण पक्षले जनाएको छ। चलचित्रका अधिकांश कलाकार अहिले मुस्ताङमा छन्। कबड्डी चलचित्रको सिक्वेल यस चलचित्रमा उपासना सिंह ठकुरी र कर्माको समेत मुख्य भूमिका रहनेछ। निश्चल बस्नेतको अभिनय रहेको चलचित्र घामड सेरे आगामी असोज 3 गतेबाट रिलिज हुने भएको छ। गत मंगलबार सुर्खेतबाट छायाङ्कन सकेको चलचित्रमा निश्चलसँगै नायिका स्वस्तिमा खड्काको पनि मुख्य अभिनय छ। कमेडी र सामाजिक कथावस्तुमा आधारित यो चलचित्रलाई हेमराज बिसीले निर्देशन गरेका हुन्। असोज 3 गते नै अर्पण थापाको चलचित्र घर पनि रिलिज हुने भएकाले 2 वटा चलचित्र जुझ्ने भएका छन्। व्यापार भने कुन चलचित्रले राम्रो गर्ला त्यो हेर्न बाँकी छ। ग्रामी अवार्ड विजेता वरिष्ठ अमेरिकी गायक डाक्टर जोनको 77 वर्षको उमेरमा निधन भएको छ। ब्लुज, पप, जाज, बुगी वुगी र रक एन्ड रोल गीतहरू गाएका डाक्टर जोनको हिजो निधन भएको हो। 35 वटा एल्बम निकालिसकेका उनले तीमध्ये 3 वटा एल्बमका लागि ग्रामी अवार्ड जितेका छन्। उनका राइट प्लेस रङ टाइम, सच अ नो टाइम लगायत थुप्रै गीतहरू चर्चित छन्। नेपाली चलचित्रहरूलाई आफ्नै देशमा रिलिज हुनका लागि पनि निकै चुनौतीहरू खेप्नु परेको छ। विशेष गरी बलिउडका फिल्म र हलिउडका फिल्मले नेपाली चलचित्रहरूलाई प्रभाव पार्ने गरेका छन्। हलिउड र बलिउडका राम्रा चलचित्रहरूले नेपाली राम्रा चलचित्रहरूलाई पनि विस्थापित गरेको र हलमा चल्न नदिएका थुप्रै उदाहरणहरू छन्। भारतको चेपुवामा परेका 3 नेपाली चलचित्रका बारेमा अहिले कुरा गर्दैछौं। गत साता रिलिज भएका 3 वटा चलचित्र थिए कुम्भकर्ण, कप्स र काउसो। गत साता चलचित्र कुम्भकर्ण प्रदर्शनमा आए पनि व्यापार भने गर्न सकेन। यो भनाइ चलचित्रका निर्देशक दीपक ओली स्वयंको हो।
चलचित्र प्रदर्शनमा आउनुभन्दा पहिले चलचित्र निर्माण पक्षले यसको प्रचार प्रसार चुस्त बनाएको थियो। प्रचार प्रसार हेर्दा यो चलचित्रले राम्रो व्यापार गर्ला कि भन्ने धेरैको अनुमान थियो। चलचित्रलाई दर्शकले रुचाउन र बढी भन्दा बढी दर्शकको भीड हलमा देखिन प्रचार प्रसारका साथै चलचित्रको विषय पनि उत्कृष्ट हुनुपर्छ भन्ने कुरा यो चलचित्रले प्रश्न पारेको छ। यो चलचित्र करिब 70 लाख रुपियाँको लगानीमा निर्माण भएको थियो। यद्यपि मंगलबारसम्म चलचित्रको व्यापार हेर्दा लगानी उठाउन धौधौ पर्ने देखिन्छ। चलचित्रमा निशा अधिकारी, गौरव पहाडी, प्रमोद अग्रहरी, भोलाराज सापकोटा, अभय बराल, आकाश पल, कुलदीप अधिकारी, कमल गाउँले, प्रतिभा छेत्री आदि कलाकारको अभिनय छ। यो चलचित्र मेकिङका हिसाबले सामान्य छ, तर सरसर्ती हेर्दा चलचित्र कुनै नयाँ विषयमा बने जस्तो लाग्दैन। तर यसमा सस्पेन्सलाई भने उत्कृष्ट ढंगले प्रदर्शन गरिएको छ। त्यस्तै अर्को चलचित्र कप्स 1 करोड 80 लाखको लगानीमा निर्माण भएको निर्माण पक्षले जनाएको थियो। यद्यपि यो चलचित्रले 80 लाख उठाउन पनि धौधौ परेको निर्देशक सम्राट सापकोटाले बताएका छन्। यो चलचित्र एउटा इमानदार प्रहरीको कथामा घुमेको छ। समाजमा हुने कालो बजारी, हत्या, हिंसा, बलात्कार जस्ता कुराहरूलाई निर्मूल पार्न कसैको दबाव, लोभ लालचमा नफसी इमानदारीका साथ काम गर्ने प्रहरीको कथा यो चलचित्रमा प्रस्तुत गरिएको छ। यो चलचित्र अहिले मल्टिप्लेक्सबाट बाहिरिसकेको छ। नयाँ चलचित्र शुक्रबार रिलिज गर्ने नियम हुँदाहुँदै पनि त्यसको उल्लङ्घन गर्दै बुधबार नै चलचित्र रिलिज हुन थालेपछि यसले नेपाली चलचित्रको विकासमा बाधा सिर्जना गरेको निर्देशक सापकोटाले बताएका छन्। त्यस्तै अर्को चलचित्र गत साता काउसो पनि रिलिज भएको थियो। यो चलचित्रको स्थिति पनि अरू 2 चलचित्रको जस्तै छ। निर्माण पक्षले चलचित्र निर्माणमा 75 लाख लगानी भएको बताएको थियो। चलचित्रले उत्कृष्ट व्यापार गर्न नसके पनि लगानी भने सुरक्षित गर्न सक्छ कि भन्ने आशा पलाएको निर्देशक मदन घिमिरेले बताएका छन्। घिमिरे कुनै बेला सफल निर्देशक हुन्, यद्यपि यो चलचित्रले भने आफूलाई सोचे जस्तो नतिजा नदिएको बताउँछन्। शताब्दी अघिको दास प्रथा, सती प्रथा, बाल विवाह, छुवाछुत, थिचोमिचो र अनेकन भेदभाव विरुद्ध आवाज उठाएकी योगमायाको योगदान बारेको नाटक योगमाया आजबाट काठमाडौँको 32 पुतली स्थित शिल्पी थिएटरमा मञ्चन भएको छ। गत वर्ष मदन पुरस्कार जितेको नीलम कार्की निहारिकाको उपन्यास योगमायामा आधारित नाटकलाई टंक चौलागाईले नाट्य रूपान्तरण र निर्देशन गरेका छन्। नाटकमा स्कुल थिएटरका बालबालिकाहरूको अभिनय पनि देख्न सकिन्छ। नाटकमा योगमायाको भूमिकामा वरिष्ठ कलाकार मिथिला शर्मा देखिनु भएको छ भने राधा श्रेष्ठ, प्रभाकर नेउपाने, प्रहलाद खरेल, प्रकेश सिन्धुलीय, सुरज तमु, दीपिका ढकाल लगायत कलाकारको अभिनय छ। काठमाडौँको अनामनगर स्थित मण्डला थिएटरमा नाटक क्लेशा मञ्चन भइरहेको छ। नाटकको मुख्य स्रोत रामायण हो। रामायणका घटनाहरूलाई समसामयिक परिस्थितिमा ढालेर नाटक तयार गरिएको छ। नाटकले रामायणलाई नयाँ ढंगले हेर्न पनि प्रेरणा दिन्छ। सांगीतिक नाटक 1 घण्टा 40 मिनट लामो छ। यो नाटकलाई प्रतीक्षा कट्टेलले लेखेकी हुन्। नाटकमा सुदीप खतिवडाको सहनिर्देशन छ। कर्मन कला समूहको पहिलो प्रस्तुति नाटक क्लेशा सोमबार बाहेक हरेक दिन साँझ 5:30 बजे मञ्चन भइरहेको छ। नाटकको अतिरिक्त शो शनिबार दिउँसो 1 बजे पनि हुनेछ। जेठ 17 गतेबाट मञ्चन भइरहेको नाटक आगामी असार 8 गतेसम्म चल्नेछ। मनोरञ्जनात्मक प्रस्तुतिहरूपछि कार्यक्रममा पालो भएको छ छोटो ब्रेकको। ब्रेकपछि हामी पुनः आउनेछौँ। 7 रङ एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी। ब्रेकपछि फेरि पनि स्वागत छ कला इन्द्रेणीमा। कला इन्द्रेणीका साथमा सदा जस्तै साथी रमेश र म शर्मिला तपाईहरुसँगै छौं। बोल माया भन्ने गीतबाट चर्चा कमाएका उनै गायक प्रकाश सपुतको नयाँ गीत गलबन्दी च्यातियो फेरि बजारमा आएको छ। गीतमा बोल मायाकै गायिका शान्ति परियारले साथ दिएकी छन्। एकपछि अर्को हिट गीत लिएर आउने मन्त्र जानेका यिनै गायक प्रकाश सपुतलाई आज हामीले तपाईहरुका लागि इन्द्रेणीसम्म ल्याएका छौं। प्रस्तुत गर्दैछौं प्रकाश सपुतसँग साथी रमेशले गरेको सानो कुराकानी। प्रकाशजी स्वागत छ कार्यक्रममा तपाईलाई। धेरै धेरै धन्यवाद छ र सम्पूर्णलाई मेरो नमस्ते। म तपाईलाई सुरुमै जोड्न चाहन्छु। हामीले कार्यक्रमको अगाडि पनि श्रोतालाई तपाईको बारेमा जानकारी गराइसक्यौं। पछिल्लो समय तपाईको गलबन्दी च्यातियो, ढिलो आयो कडा आयो भन्ने शब्द पनि छ गीतमा। हजुर, ढिला ल्याउनु भयो कडै ल्याउनु यसको बारेमा केही बताइदिनुस्। गलबन्दी एउटा रोधी संस्कारमा हैन, एउटा गाउँ घरमा बसिने एउटा झाम्रे, हाम्रोतिर झाम्रे भन्छ र गुरुङ मगर जनजाति सम्बन्धमा रोधी पनि भन्ने गरिन्छ र अलि बढी चाहिँ यसको भाका, यसको प्रस्तुति पश्चिमी शैलीमा रहेको एउटा रोधी संस्कारमा बनेको एउटा गीत हो, जुन चाहिँ महिला र पुरुष एक आपसमा बसेर आफ्नो गीत मार्फत लयात्मक तरिकाले गरिने वाद विवाद नै यो गलबन्दी हो। तपाई बागलुङको काठी खोला गाउँपालिकामा जन्मनु भएको, अहिले कर्मक्षेत्र काठमाडौँले बनाउनु भएको छ। हजुर, जीवनको करिब 2.5 दशकको यात्रामा अगाडि बढिरहनु भएको छ। हजुर, संगीत क्षेत्रमा
सकेसम्म एक्लै निर्देशन लेखन क्रिएटिभ सबै कुरा आफै गर्नु आफ्नो क्षमता प्रस्फुटन कसरी गर्नुहुन्छ? म चाहिँ सङ्गीतलाई एउटा गीत र सङ्गीत मात्रैको दायरामा राखेर हेर्दिनँ। गीत सङ्गीत भनेको एउटा अभिव्यक्तिको माध्यम हो जस्तो लाग्छ मलाई होइन। माध्यमहरू त धेरै छन् तर मैले कर्म मलाई परिस्थितिले मेरो वातावरणले समयले मलाई गीत सङ्गीतमा डोरायो भनेपछि यही कुरालाई पनि मैले अलिकति डिटेलमा कसरी देखाउन सक्छु कसरी भन्न सक्छु त्यही अभिव्यक्तिको माध्यम गीत सङ्गीत भए पनि गीत सङ्गीतसँगै जोडेर त्यो मैले भन्न खोजेका कुराहरूलाई कसरी मान्छेहरूलाई अलिक क्लियर गराउन सक्छु भन्ने हिसाबले म अलिक बढी अध्ययन गर्छु अथवा खोज्ने प्रयास गर्छु। त्यही क्रममा चाहिँ यसरी आफ्ना गीतहरू मार्फत चाहिँ अलिक क्लियरली चाहिँ भन्न मन लाग्छ अथवा प्रस्तुत गर्न मन लाग्छ। तपाईँ सङ्गीतमा पनि दोहोरीमा पनि नयाँ नयाँ प्रयोग गर्न रुचाउनुहुन्छ। यसभन्दा अगाडि तपाईँले दोहोरी ब्याटल 2 मा हजुर नयाँ प्रयोग गर्नु। त्यस सँगसँगै अहिले तपाईँको यो गलबन्दीले दोहोरी प्राय नसुन्ने पुस्तालाई पनि दोहोरीप्रति आकर्षित गरेको हामी सामाजिक सञ्जालहरूमा विभिन्न पोस्टहरू हेर्न पाउँछौँ। हजुर यतिका मेहनत यतिका सफलता पाइन्छ भन्ने आजको दिनमा सफलता पाउनु भएको छ। पहिला सोच्नु भएको थियो जुन पहिला क्रिएसन गर्ने बेलामा? थिएन कुनै पनि सिर्जनालाई त्यस्तै अब एकदमै थोरै आत्मविश्वास त हुन्छ। जस्तो मैले काम गर्दाखेरि यत्रो समय लगानी भएको छ, यति टिमवर्क भएको छ, यति पैसा लगानी भएको छ, सो केही न केही त हुनुपर्छ है भन्ने अपेक्षा चाहिँ हुन्छ। तर जुन खालको अहिले बजारले फिडब्याकहरू दिइरहेको छ, जुन खालको मान्छेहरू एमा इन्गेजमेन्ट हुनुहुन्छ होइन, गलबन्दीलाई लिएर मान्छेहरूले चर्चा परिचर्चा गरिरहनु भएको छ, मन पराएको प्रतिक्रियाहरू दिइरहनु भएको छ, विभिन्न सोसियल मिडियामा उहाँहरूको आफ्नो उपस्थिति जनाइरहनु भएको छ गलबन्दीलाई लिएर। सो यति धेरै चाहिँ मैले अपेक्षा गरेको थिएन। अपेक्षा नगरेको परिणाम पाउँदाखेरि कस्तो फिल हुँदैछ? हुन त अब अघिल्ला गीतहरू पनि एक हदसम्ममा जस्तो अब युट्युब ट्रेन्डिङका कुराहरूमा मान्छेहरूले सुनेका फिडब्याक दिएका कुराहरूमा चाहिँ म अब मतलब एउटा सफलता के हो अथवा सङ्गीतमा मान्छेले त्यो गर्यो भने के हुन्छ भन्ने खालको महसुस त मैले गरेको थिएँ। तर यसपालि चाहिँ अलिक बढी खुसी पनि सँगसँगै एउटा अलिक बढी चाहिँ जिम्मेवारी पनि महसुस भएको छ कि नयाँ अडियन्सहरू पनि थपिनु भएको छ र जो अडियन्स हुनुहुन्थ्यो उहाँले मलाई फुल मार्क्स दिनुभएको छ, मतलब 100 आउट अफ 100 टाइपले होइन। सो मैले त्यो नम्बर मेरो अर्को सिर्जनामा फेरि मैले घटाउन पर्ने हो कि होइन, अथवा चाहिँ त्यो नम्बर मैले कसरी कायम राख्ने होला भनेर चाहिँ म सोचिरहेको छु। अहिले हामी गलबन्दीतिर मात्रै ध्यान फोकस गरौँ। गलबन्दीको क्रिएसन सोच कहाँबाट? अब यो मैले चाहिँ एउटा छुट्टै परिकल्पना गरेँ, खतरा इमेजिनेसन गरेँ, मैले यो अहिलेसम्म नभएको सिर्जना गरेँ भन्ने चाहिँ मलाई लाग्दैन होइन। किनभने पहिलो कुरा यसको गीत सङ्गीततर्फ जाउँ, अब गीत अडियोतर्फ जाउँ भनौँ न। अरू गीतहरू जसरी रेकर्ड हुन्छन् होइन त्यसरी नै रेकर्ड भएको छ। जसरी महिला र पुरुषले दोहोरी तरिकाले गीत गाउनुहुन्छ त्यसरी नै यो गाइएको छ। यसको म्युजिक मेकिङ पनि सेम त्यस्तै नै छ। तर यसको प्रस्तुतिमा अलिकति मैले के थपेको हो भने अब गीत त मान्छेले हामी कुनै पनि कुराहरू सुनिसकेपछि हेरिसकेपछि त्यसमा रियाक्सन गर्छौँ कि जस्तो तपाईँले चलचित्र हेर्नुहुन्छ कस्तो राम्रो भन्नुहुन्छ होइन, अथवा कस्तो जोर भन्नुहुन्छ होइन, अथवा कुनै डायलग बोल्यो भने चाहिँ यो डायलग राम्रो भएन अथवा कस्तो राम्रो डायलग भन्नुहुन्छ। गीत सुन्नुभयो भने पनि आहा कस्तो राम्रो लाइन भन्नुहुन्छ होइन, त्यो प्रतिक्रिया जनाउनुहुन्छ नि। मैले यो गीत गरिसकेपछि चाहिँ त्यो प्रतिक्रियालाई हामीले अलरेडी गीतमा समावेश गर्यो भने कस्तो देखिएला कस्तो सुनिएला भन्ने मैले मेरो सोचमा आयो एउटा कुरा। अर्को कुरा चाहिँ जस्तो म त्यो रोदी संस्कारबाट हुर्केँ। पहिला गीतहरू त्यसरी कन्टिन्यू गाइने थिएन क्या, मजाले बसेर हामी सुन्छौँ नि 7 रात 7 दिन 9 रात 9 दिन यसरी बसेर गाउनुहुन्थ्यो अरे भनेपछि त्यो एउटै गीत गाएर त त्यत्रो दिन कटाउन गाह्रो छ। त्यो एउटा गीत गायो त्यसमाथि छलफल गर्यो, पुरुषले कस्तो भन्यो महिलाले कस्तो भन्यो, अनि त्यसमाथि फेरि केटाको टुक्कालाई राम्रो केटीको टुक्कालाई नराम्रो आफ्नो पक्ष विपक्ष होइन, त्यो किसिमले गाउनुहुन्थ्यो होला भन्ने खालको मैले त्यो सुनेको पनि थिएँ बच्चामा। अनि त्यसपछि केही हदसम्म देखेको पनि थिएँ हजुरबाहरूको। त्यही कुरालाई चाहिँ यसमा मैले प्रयोग गरेको भनौँ न। रोदीको कुरा गर्दाखेरि तपाईँले गीतमा जुन किसिमको साइड टकहरू छ नि, साइड टकहरूलाई पनि इमेजिन गरेर ल्याउनु भएको छ, त्यसमा रियल देख्नु भएको छ। यो सिर्जना गर्ने बेलामै तपाईँले सोच्नुभयो हो अथवा काम गर्दा गर्दै यो राखौँ भन्ने? पहिलो चाहिँ अडियो निर्माण गरेँ मैले यत्तिकै, जसरी अरू अडियोहरू अरू गीतहरू बन्छन् यसरी नै होइन। तर चाहिँ मैले पछि जस्तो शब्द लेख्दै गर्दाखेरि अब अनि भिडियोको कन्सेप्ट बनाउँदाखेरि चाहिँ मैले यो जसरी चलचित्रको स्क्रिप्ट डेभलप गरिन्छ, जसरी चलचित्रको लागि कथा लेखिन्छ कथा बुनिन्छ, मैले यो इच एन्ड एभ्री डायलगहरू मैले आफैले फिल्ममा क्रिएसन गरेको होइन। मैले प्रत्येक शब्दपछि मुना मदन पछि चाहिँ यो राख्ने, अथवा केटीले भोभो कान्छा नगर आस मेरो भनेपछि चाहिँ यो राख्ने होइन भनेर चाहिँ त्यो एक खालको पात्र र त्यो उनीहरूको डायलगहरू चाहिँ इमेजिनेसन गरिसकेको थिएँ। सो मलाई जति टाइम चाहिँ जति समय चाहिँ गीत बनाउन लागेको छ नि त्योभन्दा बढी समय चाहिँ भिडियो मेकिङ र यसको जो स्क्रिप्टमा लागेको छ। कति समयको मेहनत पछिको उत्पादन हो यो गलबन्दी? यो चाहिँ अब यो अरू काम गरे जस्तो अब मैले 2 दिन जोतेको थिएँ कस्तो राम्रो फल्यो भने जस्तो त्यो फिजिकल्ली काम चाहिँ होइन, यो होइन सङ्गीतको भनेको। यसमा हामी चाहिँ मेन्टल्ली इङ्गेज भइरहन्छौँ कि जस्तो
जस्तो बिहान साँझ बस्दा पनि उठ्दा पनि कसैलाई मान्छेलाई देख्दा पनि है यो मान्छे त यो खालको छ भन्ने खालको त्यो डिस्टर्बिङ चाहिँ भइराखेको हुन्छ कि हरेक पटक। त्यसो मैले यही गलबन्दीको लागि कम्तीमा पनि म 5-6 महिना चाहिँ एकदमै डिस्टर्ब भएको छु। मतलब मेरो रेगुलर काम त चलिरहेको छ, मतलब कार्यक्रम गइरहेको छु, मान्छेहरूसँग भेटिरहेको छु, परिवारलाई टाइम दिइरहेको छु, तर पनि कार्यक्रममा जाँदै गर्दा पनि अरू सुटिङमा जाँदै गर्दा पनि घरमा बस्दै गर्दा पनि मान्छेहरूलाई भेट्दै गर्दा पनि त्यो कहीँ न कहीँनिर चाहिँ एउटा दिमागको एउटा पार्ट भनौँ न त्यो गलबन्दीमा इन्गेज थियो भनौँ न। तपाईँको गलबन्दी युट्युबमा अपलोड भएको 1 हप्ताको करिब हामी युवार पारमा छौँ, अलिक बढी समय भएको छ, हप्ता 10 दिन जति हुन लाग्यो आजको दिनमा करिब 80 लाख त कटिसकेको छ। अझ भ्युजहरू बढ्नेवालामा श्रोताको प्रतिक्रिया राम्रो आइरहेको छ। अब यसपछि तपाईँले गीतको अन्तिममा अब अर्को के होला होइन प्रतीक्षा गर्नुहोला भन्ने किसिमको केही सन्देश दिनु भएको छ तपाईँलाई? कस्तो होला म सोध्दिनँ, तपाईँको आफ्नो प्राइभेसी होला, कहिलेसम्मको तयारी छ, कहिलेसम्म? अब पहिलो कुरा त तपाईँलाई के क्लियर गरौँ भने जस्तो मैले यसलाई चाहिँ बोलामाया 2 भन्यो भने मान्छेहरूले बढी अपेक्षा राख्छ, अनि मान्छेहरूले यदि मन परेन उनीहरूको बोलामायाप्रतिको विश्वास कम हुन्छ, त्यो एउटा ब्रान्डलाई बेच्यो भन्ने भावना उहाँहरूको मनमा आउँछ भनेर मैले यसलाई बोलामाया 2 नभनेको होइन। अब त्यो अर्को स्टोरी गराउने क्रममा चाहिँ सोचिराखेको छु। जस्तो यो पनि अब हामीले व्यावसायिक हिसाबले त्यही टिमले काम गरेर भ्युर्स बढी जान्छ, बढी मन पराइन्छ हाम्रो टिमलाई, शान्तिजीको स्वर राम्रो, अञ्जलीजीलाई लिएर काम गऱ्यो भने खतरा हुन्छ भन्ने हिसाबले गरे भए हामीले यो 1 वर्षको अवधिमा 3-4वटा गीत रिलिज गर्थ्यो होला होइन। बोलामाया आएको 1 वर्षपछि बल्ल गलबन्दी आयो, बोलामायासँग रिलेटेड स्टोरी भएर मलाई लाग्छ अब त्यो पनि अब छिटै आउन पनि सक्छ, सो अलिकति टाइम लाग्न पनि सक्छ, तर करेन्टली तपाईँसँग यो कुरा भइरहने समयमा चाहिँ म बोलामाया 3 को लागि तयारी छैन। तपाईँ सङ्ख्यात्मक भन्दा पनि गुणात्मक होस् भन्ने चाहन्छ? एकदमै होइन त। हजुर, हामी कुराकानीको करिब अन्त्यमा आइरहेका छौँ। आजको दिनमा तपाईँ करिब 25 वर्षको ठिटो नै श्रोतालाई केही भन्न चाहेका कुराहरू केही छन्? त्यही नै हो। जस्तो अब हामीले हाम्रो सोच अथवा म जुन पेसागत हिसाबले एउटा गीत सङ्गीतको जुन क्षेत्रबाट आएँ त्यो क्षेत्रमा चाहिँ अलिकति विश्वास कम थियो। मतलब हामीलाई कम श्रोताले सुन्छन्, हामीलाई भेगे हिसाबले मात्रै सुन्छन्, हामीलाई अलिक चाहिँ अब भनौँ न एउटा मिडल क्लास मान्छेहरूले मात्रै सुन्छन्, मलाई चाहिँ हाम्रो जेनेरेसनले सुन्दैनन्, अलिक बुढाबुढीले मान्छे सुन्छन् भन्ने एक खालको त्यो कम आत्मविश्वास र त्यो भ्रमबाट म अगाडि बढेको रहेछु। सो गलबन्दीसम्म आउँदासम्म चाहिँ यदि प्रस्तुति राम्रो भयो भने, प्रस्तुति मौलिक भयो भने, प्रस्तुति चाहिँ अलिकति रियलिस्टिक बेसको भयो भने चाहिँ सबै किसिमका मान्छेहरूलाई मन पर्दो रहेछ है भन्ने खालको आत्मविश्वास जागेको छ। त्यसमा दर्शक श्रोताको ठुलो भूमिका छ। म सम्पूर्ण श्रोतालाई, सम्पूर्ण दर्शकहरूलाई धन्यवाद दिन चाहन्छु। सो यस्तै माया, यस्तै प्रतिक्रिया, यस्तै सल्लाह सुझाव र हौसला दिनुहोला, त्यही नै हो। अवस्था श्रोता, कार्यक्रम कला इन्द्रणीको निर्धारित समय आजलाई सकिएको छ। भोलि फेरि फरक प्रसङ्गका इन्द्रणीका साथमा हाम्रो भेट हुने नै छ। तबसम्मलाई न्युज डेस्कका सम्पूर्ण सहकर्मीसँगै साथी रमेश अनि म शर्मिला पनि बिदा हुन्छौँ। नमस्कार, यहाँको साता शुभ बितोस्। सूचना र मनोरञ्जनको सम्वाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।